म चाहिँ तपाईँहरूलाई होसोमाकी कसरी बनाउने भन्ने तरिकाको जानकारी दिन चाहन्छु। पहिलो चाहिँ सर्वप्रथम चाहिँ हामीले पहिलो प्रिपेयर गर्नुपर्छ। पहिला मेन भनेको यो म्याट हो। अनि म्याट पछि चाहिँ हामीले पहिला थोरै राइस लिने, अब थोरै राइस लिने अनि चट्ट एउटा नोरी लिने अनि लिएर टक्क यहाँ राख्नु। बिछ्याउने तरिका चाहिँ पहिला चाहिँ टक्क एउटा खाना राखेर अनि चट्ट यसरी साइज मिलाएर अनि खानाको बिस्तारै प्रेस नगरिकन, धेरै प्रेस गऱ्यो भने राम्रो हुँदैन होसोमाकी। अब सकेसम्म हल्का मात्रै एकदम छुको नछुको जस्तो गरी मात्रै एउटा हल्का प्रेस गरिदिने। धेरै प्रेस गर्दा खाना कुचिने सम्भावना हुन्छ। अनि त्यसले गर्दा चाहिँ अब टक्क भयो। अब यसमा चाहिँ मैले के भन्नु 1 इन्ची चाहिँ राख्नुपर्ने हुन्छ, किनकि अब यो माथिसम्म गऱ्यो भने अब त्यसको पछाडि हामीले रोलिङ गर्दाखेरि अप्ठ्यारो हुन्छ। अब माछा चाहिँ अब रेस्टुरेन्ट अनुसार फरक पर्छ। सालमन चाहिँ अब कसरी हाल्ने भनेको अब यहाँ चाहिँ अब खानाभन्दा पनि माछा धेरै हाल्नुपर्ने भएकोले टक्कै यसरी राख्ने। अब राख्दाखेरि यहाँ म्याटमा चाहिँ सकेसम्म यहाँ 1 इन्चीको डिफ्रेन्ट राखिदिने। अनि 1 इन्चीको डिफ्रेन्टमा राखिसकेपछि हामीले रोलिङ गर्ने, यसरी टक्क समाउने अनि यसरी टक्क एउटा बर जोड्नेमा। अघि मैले यो भाग खाली राख्नुको कारण यहाँ हेर्नुहोस् यस्तो हुन्छ। अब यो भाग फोल्डिङ गर्दाखेरि यहाँ आउँछ अनि यो मजाले जोडिन्छ अनि होसोमाकी राम्रो हुन्छ। अब यसरी सकेसम्म पानी थोरै गर्दा लगाउँदा पनि हुन्छ, नलगाउँदा पनि हुन्छ, केही फरक पर्दैन। तर मैले चाहिँ अहिले चाहिँ थोरै लगाएँ। अब यसरी 2टा फोल्डिङ, 3टा फोल्डिङमा होसोमाकी रेडी भयो। अब यहाँ हेर्नुहोस् है, अब यो रेडी भयो। अब हेर्नु रेडी भयो होइन। अब यसलाई काट्नु पऱ्यो। सालमनको भित्र कसरी खाना बिचमा भएको छ कि छैन हेर्नको लागि चाहिँ हामीले पहिला सुरुमा बिचमा मिडल साइजमा काटिदिने, बराबर स्केलमा काट्ने। अनि यसरी काटिसकेपछि अब खानाको भाग हेर्ने यहाँ रोलमा। अनि यो हेरिसकेपछि अनि यसको साइड निकालिदिने। अनि यसको जम्मै 8 पिस हुन्छ टोटल चाहिँ यस्तो हुन्छ। भित्र चाहिँ यस्तो हुन्छ खानाको भाग चाहिँ होइन। सालमन बढी हुन्छ, यहाँ खाना एकदम कम हुन्छ। रेस्टुरेन्ट अनुसार फरक पर्छ। तर कुनै रेस्टुरेन्टमा चाहिँ यो खाना चामल धेरै हाल्छ यहाँभित्र, अनि कोही चाहिँ एकदम सानो हाल्छ। तर यहाँ चाहिँ भित्र सालमन अलमोस्ट सालमन खाना चाहिँ एकदम थोरै हाल्छ। अनि एउटा यसको अब यसको हेर्नुहोस्, यसको भागहरू खानाको भागहरू लास्टमा प्रिपेयर यस्तो हुन्छ।